सिङमुन हुँदै हामी हङकङको हाइएस्ट पिक ताइमोसनतिर लाग्यौँ। यहाँ हामी जस्तै थुप्रै पैदल यात्रीहरू पनि थिए। ताइमोसन जाने सजिलो बाटो रोड पनि छ, तर हजुरहरूलाई रोड नभएर अलिक एडभेन्चरस खालके बाटो मनपर्छ भने अफ रोड पनि छ, र अफ रोड चाहिँ यस्तो रहेको छ। हाइकिङ गर्दाखेरि बाटो भुलिने कुनै पनि प्रकारको डर हुँदैन, किनभने दो बाटोहरू जब आउँछ ठाउँ ठाउँमा बोर्डहरू राखिदिएको हुन्छ। किलोमिटर र यति आवर्स लाग्छ त्यो ठाउँसम्म पुग्न भनेर राम्रोसँग जानकारी दिएको हुन्छ। साथीहरू, हामी अझै त्यहाँबाट घुमेर त्यहाँ पुग्नुपर्ने हो। अनि हामी आयौँ त्यो बाटो। ओ माई गॉश, घाम लाग्छ। यस्तो खाँदैछौँ, यस्तो देखो न। राम राम। 6 नोभेम्बर 2025 मा ताइपोमा भीषण आगलागी भएको थियो, र यो बिल्डिङहरू देख्न सक्नुहुन्छ हजुरहरू यहाँ, जसमा चाहिँ 7वटा ब्लकहरू जलेर नष्ट भएका थिए भने 168 जनाले चाहिँ आफ्नो ज्यान गुमाउनु भएको थियो। र अहिले हामी जाँदै गरेको चाहिँ हङकङको सबैभन्दा अग्लो पिक ताइमोसन पिक हो, जुन चाहिँ 956 मिटर अग्लो रहेको छ। को शिखरमा रहेको दृश्य चाहिँ के होला भन्ने लाग्छ भने तपाईँहरूलाई यो चाहिँ मौसम रिडर स्टेसन रहेको छ। जाडोमा यहाँ तुषारो पनि पर्ने गर्दछ। यो हङकङको गर्मीमा एकदमै गर्मी र जाडोमा एकदमै जाडो हुने ठाउँ रहेको छ, र वर्षमा एकदमै धेरै पानी पनि पर्ने ठाउँ रहेको छ। यहाँबाट हामी सनसेट बादल माथिबाट देख्न सक्छौँ। गरेर यहाँका डाँडाहरू चाहिँ बादलले ढाकिएको हुन्छ। आज चाहिँ मौसम क्लियर भएकोले दृश्यहरू राम्रोसँग देख्न अवलोकन गर्न पाइरहेको छौँ। यो बाटो हजुरहरूलाई अलिकति अप्ठ्यारो लाग्न सक्छ, तर एकदमै रमाइलो छ। आजभोलि मलाई हाइकिङ एकदमै मनपर्छ। पढेको कामपछि जब छुट्टी हुन्छ म हाइकिङै जाने गर्दछु। ओ माई, फाइनली हामी चाहिँ रोडमा आइसकेको छौँ। बल्ल रोडमा। अब चाहिँ अलिक यात्रा सजिलो हुन्छ। यो चाहिँ हाम्रो नेपालकै भेरी टाढको बाटो जस्तै देख्न सक्नुहुन्छ। यो हो नि त सकुन, होइन त? यतिको रमाइलो, यतिको आनन्द चाहिँ सायद अरू केही कुरामा मिल्दैन होला। अनि यो पिकसम्म आइपुग्नको लागि चाहिँ 3.5 घन्टा लाग्यो। अनि आज